नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज कोरोना भाइरसका कारण 2 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 18,094 पुग्यो। देशभरका नदीमा जलसतह घट्दै आज पनि पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। आफ्नो देशमा रहेका चिनिया महावाणिज्य दूतावास बन्द गर्न अमेरिकाको आदेश। कूटनीतिक सम्बन्धलाई थप हानि पुर्याउने भन्दै चीनको विरोध। र नेपालमा भदौबाट राष्ट्रिय टिमको प्रशिक्षण सुरु हुने। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार धनुषाका 60 वर्षीय पुरुष र 49 वर्षीय चिनिया महिलाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार धनुषाको जनकपुर उपमहानगरपालिकाका 60 वर्षीय पुरुषको साउन 6 गते निधन भएको हो। खोकी, उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि उनी साउन 2 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएका थिए। सघन उपचार कक्षमा उपचारका क्रममा मृत्यु भएपछि नमुना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको प्रवक्ता डाक्टर गौतमले बताउनु भएको छ। यस्तै पोखरामा काम गर्दै आएका एक 49 वर्षीय महिलाको कोरोनाको कारण मृत्यु भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई मणिपाल अस्पताल भर्ना गरिएको थियो। थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँको ग्रान्डी अस्पताल पुर्याइएको थियो। कोरोना परीक्षण गर्दा पोजिटिभ देखियो। कोरोना पुष्टि भएपछि थप उपचारको लागि टिचिङ लगिएकोमा बुधबार निधन भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 42 पुगेको छ। बुधबार देशका विभिन्न 28 वटा प्रयोगशालाबाट 3,779 जनाको पिसिआर परीक्षण भएको छ, जसमा 100 जनामा पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 18,094 पुगेको छ। अहिले संक्रमण दर 2 देखि 3% मात्रै रहेको प्रवक्ता डाक्टर गौतमले बताउनु भएको छ। अहिले विभिन्न अस्पतालका आइसोलेसनमा 5,370 जना उपचाररत रहेका छन्। प्रवक्ता डाक्टर गौतमका अनुसार प्रदेश नम्बर 1 मा 119, प्रदेश नम्बर 2 मा 1,878, बागमती प्रदेशमा 420 र गण्डकी प्रदेशमा 389 जना उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 345, कर्णाली प्रदेशमा 290 र सुदूरपश्चिम प्रदेशमा 1,927 जना संक्रमित उपचाररत रहेका छन्। बुधबार 207 जना डिस्चार्ज भएका छन्। आजसम्म 12,684 जना संक्रमित निको भएर डिस्चार्ज भएकोमा प्रदेश नम्बर 1 मा 752, प्रदेश नम्बर 2 मा 2,835, बागमती प्रदेशमा 4,056 र गण्डकी प्रदेशमा 1,024 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 3,848, कर्णाली प्रदेशमा 1,567 र सुदूरपश्चिम प्रदेशमा 2,202 जना संक्रमित निको भएर घर फर्किएका छन्। बुधबार 20,842 जना क्वारेन्टाइनमा रहेका छन्। प्रदेश नम्बर 1 मा 2,558, प्रदेश नम्बर 2 मा 2,397, बागमती प्रदेशमा 1,484 र गण्डकी प्रदेशमा 3,309 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 3,224, कर्णाली प्रदेशमा 1,308 र सुदूरपश्चिम प्रदेशमा 6,562 जना क्वारेन्टाइनमा रहेका छन्। आज देशका मुख्य नदीहरूमा जलसतह घट्दो क्रममा रहेको छ। कन्काई, कमला, बागमती, नारायणी लगायतका नदीहरूको बहाव घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका महानिर्देशक सर्जु वैद्यले कोशी र त्यसका सहायक नदीहरूमा पानीको बहाव बढ्दो क्रममा रहे पनि
कन्काई, कमला, बागमती, नारायणी, पश्चिम राप्ती, बबई र केही सहायक नदीहरूमा पानीको बहाव घट्दो क्रममा रहेको बताउनु भएको छ। यस्तै महाकाली, कर्णाली र त्यसका सहायक नदीमा बहाव घट्दो क्रममा रहेको छ। कन्काई, कमला, बागमती नदीमा बहाव घटबड हुने क्रममा रहेको उहाँको भनाइ छ। गत 24 घण्टामा कन्काईमा 98.4 मिलिलिटर पानी परेको छ। यस्तै भैरहवामा 64.5, गलकोटमा 74.2 मिलिलिटर पानी परेको छ। अहिले देशभरिको मौसम बदलिँदो रहेको छ। प्रदेश नम्बर 5 र गण्डकी प्रदेशमा हल्का वर्षा भइरहेका छन्। आगामी 24 घण्टामा प्रदेश नम्बर 1, 2, 5, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको उहाँको भनाइ छ। आज अधिकांश स्थानमा वर्षा नभए पनि वर्षा नै नहुने भन्ने नभएको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारीले पूर्वी राप्ती, भेरी, कन्काई, कमला, इनाउ, पश्चिम राप्ती, बबई, महाकाली लगायतका 21वटा नदी आफ्नो कार्यक्षेत्रभित्र रहेको पनि बताउनु भएको छ। महाकाली, कर्णाली, बबई, नारायणी, रूपाताल, बक्राहा, कोशी, बागमती र कमला लगायत 10वटा नदी नियन्त्रणको जिम्मेवारी पनि आफ्नो मातहत आउने बताउनु भएको छ। गत आर्थिक वर्षमा 47 किलोमिटर तटबन्ध निर्माण भएको उहाँले बताउनुभयो। गत वर्ष 190 हेक्टर जग्गा डुबान हुनबाट जोगाइएको पनि उहाँले बताउनु भएको छ। आजदेखि लकडाउन हटेको छ। चैत्र 11 गतेदेखि सुरु भएको लकडाउन गैराती 12 बजेदेखि अन्त्य भएको हो। आजदेखि सरकारी कार्यालयहरू सामान्य अवस्थामा जस्तै सञ्चालन गर्ने र गाडीको जोर बिजोर प्रणाली हटाउने सरकारले निर्णय पनि गरेको छ। यस्तै साउन 15 गतेदेखि होटेल, ट्रेकिङ, ट्राभल र पर्वतारोहण व्यवसाय पनि सञ्चालन हुनेछन्। स्वास्थ्य मापदण्ड पालना गरी भदौ 1 गतेदेखि लामो दूरीका सार्वजनिक गाडी तथा हवाई सेवा सुरु गर्ने सरकारले निर्णय गरेको छ। यस्तै भदौ 1 गतेदेखि भर्ना र रोकिएका परीक्षा सञ्चालन गर्न दिने निर्णय पनि भएको छ। तर अर्को निर्णय नभएसम्मको लागि स्कुल र कलेजमा पठन पाठन भने गर्न पाइने छैन। लकडाउन खुल्ला भए पनि शिक्षण संस्थाहरू, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार तथा मनोरञ्जनका क्षेत्र, सैलुन, ब्युटी पार्लर तथा स्विमिङ पुल, हेल्थ क्लब, समूहमा खेलिने खेलकुद, सभार भेला, धार्मिक क्षेत्र, पुस्तकालय, सङ्ग्रहालय तथा चिडियाखाना, अन्तर्राष्ट्रिय नाका भनी बन्द रहनेछन्। लकडाउन अन्त्य गरे पनि स्वास्थ्य सम्बन्धी मापदण्ड कायमै रहेको र त्यसको पालना गर्न सरकारले आग्रह गरेको छ। स्वास्थ्य मापदण्ड पालना गराउन प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारी गराइएको छ। मापदण्ड उल्लङ्घन गर्नेलाई संक्रामक रोग तथा स्थानीय प्रशासन अनुसार कारबाही हुने सरकारले जनाएको छ। आज बिहान निधन भएका कम्युनिस्ट नेता बर्मन बुढाको पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। रोल्पाको थवाङ घर भएका कम्युनिस्ट नेता बुढाको ललितपुर स्थित पाटन अस्पतालमा उपचारको क्रममा बुधबार बिहान निधन भएको थियो। 90 वर्षीय बुढाको विगत 1 वर्षदेखि आन्द्राको क्यान्सरको उपचार हुँदै आएको थियो। पूर्व सांसद समेत रहनुभएका बुढाको अन्त्येष्टि गर्नुअघि उपराष्ट्रपति नन्दबहादुर पुनले पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभयो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। अन्तिम श्रद्धाञ्जली दिन सभामुख अग्निप्रसाद सापकोटा, पूर्व सभामुखहरू कृष्णबहादुर महरा र ओन्सरी घरती, नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य, ऊर्जा मन्त्री वर्षमान पुन लगायतका नेताहरू पशुपति पुग्नु भएको थियो। बर्मन बुढा नेपाली कम्युनिस्ट आन्दोलनमा सरल जीवनशैली भएका व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। अनियन्त्रित रूपमा हुने फडानी रोकेर वन क्षेत्रलाई उत्पादनशील बनाउन सकिए समृद्ध हासिल गर्न सकिने विज्ञहरूले बताएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा बुधबार भएको छलफलमा विज्ञहरूले नेपालको वन क्षेत्रलाई उत्पादनशील बनाउनु पर्ने बताएका हुन्। डाक्टर कृष्णचन्द्र पौडेलले नेपालको आधाभन्दा बढी क्षेत्र ओगटेको वन क्षेत्रको विकास गर्न सके 12 लाख प्रत्यक्ष रोजगारी सिर्जना हुने बताउनु भएको छ। अहिले 1 लाख पूर्णकालीन रोजगारीमा जोडिएको उल्लेख गर्दै उहाँले वन क्षेत्रबाट मात्रै वार्षिक 1 खर्ब राजस्व प्राप्त गर्न सकिने बताउनु भएको छ। वैज्ञानिक वन उत्पादन गर्ने क्षमता मन्त्रालय र उपभोक्तासँग समेत नभएकोले क्षमता अभिवृद्धिमा जोड दिनुपर्ने उहाँको भनाइ छ। अर्का विज्ञ सन्तोषमणि नेपालले वैज्ञानिक वनको नाममा जथाभावी रुख काट्ने, सोझो सालको मात्रै रुख काट्ने र आर्थिक घिनामिना हुने समस्या देखिएको बताउनु भयो।
तोकिएको भन्दा बढी रुख कटान हुने र वैज्ञानिक वनका नाममा हुने गरेको व्यापार भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने उहाँको भनाइ छ। नियामक निकाय र व्यापारिक संस्था फरक हुनुपर्ने उहाँले बताउनु भएको छ। सांसदहरूले यसको व्यवस्थापनका क्रममा आएका समस्याहरू दिगो समाधान गरी अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। वैज्ञानिक वन व्यवस्थापनको लागि बनेका नीति नियमहरूको कार्यान्वयन गर्दै यसको व्यवस्थापन सुधार गर्नुपर्ने उनीहरूको जोड रहेको छ। सार्वजनिक लेखा र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको उपसमिति गठन गरेर वन व्यवस्थापनको नाममा भएको अनियमितता छानबिन गरिरहेको छ। करिब 13 लाखलाई रोजगारी प्रदान गर्दै वार्षिक 1 खर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य पनि सरकारको रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भदौ 1 गतेदेखि दैनिक 15 वटासम्म अन्तर्राष्ट्रिय उडान गर्ने तयारी सुरु गरेको छ। विमानस्थलका प्रमुख देवेन्द्र केसीले कोभिड-19 सङ्क्रमणको जोखिमलाई हेरेर दैनिक 15 वटासम्म उडान गर्न सक्ने अवस्थामा विमानस्थल रहेको बताउनु भएको छ। उहाँले विमानस्थलमा डिपार्चर र एराइभलका लागि सामान्य अवस्थामा भन्दा केही बढी समय लाग्ने भएकोले सीमित उडानबाट विमानस्थललाई सुचारू गरिने बताउनु भएको छ। सरकारले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई भदौ 1 गतेदेखि आन्तरिक र बाहिरी उडान सुचारू गर्ने निर्णय पनि गरेको छ। तर विमानस्थलले भदौ 1 पछि दैनिक कति उडान गर्ने भन्ने औपचारिक निर्णय भने गरिसकेको छैन। तर पनि सङ्क्रमणको जोखिमलाई ध्यान दिएर दैनिक 15 वटा भन्दा बढी उडान गर्न सम्भव नदेखिएको केसीले बताउनु भएको छ। त्यस्तै आन्तरिक उडानतर्फ दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सम्भव रहेको उहाँले बताउनु भएको छ। सामान्य अवस्थामा आफ्नो उडान समयभन्दा 3 घण्टा अघि विमानस्थल पुग्नुपर्ने अवस्था रहेको थियो। विमानस्थल प्रमुख केसीले स्वास्थ्य सुरक्षा अपनाउनको लागि साधन स्रोत बढाउनु पर्ने बताउनु भएको छ। विमानस्थलसँग जनशक्ति पर्याप्त भएको तर सङ्क्रमणको जोखिम कम गर्नको लागि साधन स्रोत थप्नुपर्ने बताउनु भएको छ। त्यसको लागि विमानस्थलले काम गरिरहेको पनि उहाँले बताउनुभयो। देशभित्र रहेका अन्य आन्तरिक विमानस्थलहरू पनि उडानको लागि तयारी अवस्थामा रहेका छन्। उहाँले देशभित्रका सबै विमानस्थलमा न्यूनतम स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर काम गरिने स्पष्ट पार्नु भएको छ। कोरोना सङ्क्रमणका हिसाबले विमानस्थल अत्यन्त संवेदनशील ठाउँ भएकोले स्वास्थ्य सुरक्षाका प्रोटोकलहरूलाई पूर्ण रूपमा पालना गर्न र गराउन विमानस्थल सक्षम रहेको उहाँले बताउनु भएको छ। विमानस्थलमा कुनै पनि व्यक्तिलाई समस्या भए त्यसको व्यवस्थापन गर्न विमानस्थल सक्षम रहेको पनि उहाँको भनाइ छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज कोरोना भाइरसका कारण 2 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 18,094 पुग्यो। देशभरका नदीमा जल सतह घट्दै आज पनि पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। आफ्नो देशमा रहेको चिनिया महावाणिज्य दूतावास बन्द गर्न अमेरिकाको आदेश। कूटनीतिक सम्बन्धलाई थप हानि पुर्याउने भन्दै चीनको विरोध। र नेपालमा भदौबाट राष्ट्रिय टिमको प्रशिक्षण सुरु हुने। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल।
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। साउन 7 गतेसम्म चितवन जिल्लाभित्रका 77 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। 113 जना कोरोना संक्रमित मध्ये 77 जना निको भएर फर्किएको जिल्ला प्रशासन कार्यालय चितवनका सूचना अधिकारी ईश्वर सिमखडाले जानकारी दिनुभएको हो। 36 जना भने भरतपुर कोरोना अस्पतालमा उपचाररत रहेका छन्। यस संक्रमणको कारण जिल्लामा मृत्यु हुनेमा 1 जना वृद्ध पुरुष रहेका थिए, जो भरतपुर महानगरपालिका वडा नम्बर 11 निवासी हुन्। यस्तै सिमखडाले हाल जिल्लाको विभिन्न स्थानमा स्थापना गरिएको 118 वटा क्वारेन्टाइनमा 502 जना रहेको जानकारी दिनुभएको छ। हिजो मङ्गलबारसम्म भने 1770 जनाले क्वारेन्टाइन अवधि पूरा गरेर गइसकेका छन्। साथै सिमखडाले 120 दिन लामो लकडाउन आजबाट हटेको भए पनि कोरोनाको जोखिम अझै भएकोले सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। नारायणगढ मुगलिन सडक खण्डको पहिरो हटाउन नसक्दा अझै सडक अवरुद्ध भएको छ। हिजो राति 17 किलोमा माथिबाट बतासे पहाड नामक चट्टान सहितको खसेको पहिरो हटाउन दिनभर काम भइरहे पनि अझै सडक अवरुद्ध भएको हो। आज दिनभर 2वटा एक्साभेटर र 2वटा लोडरले दुईतर्फी रूपमा पहिरो हटाउने काम गरे पनि अझै पहिरो हटाउन नसकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख दयाकृष्ण भट्टले जानकारी दिनुभएको छ। ठुलो चट्टान खसेका कारण पहिरो हटाउन समस्या भइरहेको छ। अझै एउटा ठुलो चट्टान फोर्न बाँकी रहेको छ। सकेसम्म आज केही बेरमा एकतर्फी सडक खुलाउने गरी काम भइरहेको छ। साँझसम्म पहिरो हटाउने काम नसकिएमा राति जोखिम हुने भएकोले भोलि बिहान काम सुरु गरिने भएको छ। पहिरोको कारण सडक अवरुद्ध हुँदा नारायणगढ मुगलिन सडक खण्डमा सवारीको लाम लागेको छ। यात्रुहरू समस्यामा परेका छन्। नारायणगढ मुगलिन सडक खण्डमा पटक पटक पहिरो सवारी साधन सञ्चालनमा अवरुद्ध हुँदै आएको छ। यसअघि सोमबार बिहान 5 बजे 4 किलोमा ठुलो पहिरो खसेपछि अवरुद्ध सडक खण्ड 36 घण्टापछि एकतर्फी सञ्चालनमा आएको थियो। पहिरो पन्छाएपछि मङ्गलबार साँझ 5 बजेबाट एकतर्फी सञ्चालनमा आएको सडक ठुलो चट्टान सहितको पहिरो खसेपछि पुनः 9 बजेदेखि अवरुद्ध भएको हो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले आजदेखि 1000 रुपैयाँको नयाँ नोट चलन चल्तीमा ल्याएको छ। नयाँ नोटमा चितवनको हात्तीसारमा जन्मिएका जुम्लेहा हात्ती रामलक्ष्मणको चित्र राखिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। यसअघिको नोटमा एउटा मात्र हात्तीको तस्बिर थियो। हात्ती बाहेक नोटमा अरू केही पनि फरक नहुने पनि बैंकले जानकारी दिएको छ। नोटको बायाँतर्फ सगरमाथाको चित्र रहेको छ। नयाँ नोटमा राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको हस्ताक्षर रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले ह्युस्टनमा रहेको चिनिया महावाणिज्य दूतावास कार्यालय बन्द गर्न आदेश दिएको छ। चीनले भने अमेरिकाको यो कदमले दुवै देशबीचको कूटनीतिक सम्बन्धलाई थप हानि पुर्याउने भन्दै विरोध पनि गरेको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका चीन र अमेरिका बीच पछिल्ला केही वर्षदेखि विभिन्न विषयमा गम्भीर मतान्तर रहँदै आएको छ। पछिल्लो समय अर्ध स्वायत्त हङकङमा सन्दर्भमा पारित भएको विवादास्पद राष्ट्रिय सुरक्षा कानुनलाई लिएर अमेरिकाले असन्तोष व्यक्त गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले महावाणिज्य दूतावास बन्द गर्न दिएको गलत आदेश तत्काल फिर्ता लिन चीनले अमेरिका समक्ष आग्रह गरेको बताउनु भएको छ। उहाँले अमेरिकाले त्यो कदम नसच्याए चीनले पनि जवाफमा उपयुक्त र आवश्यक कदम चाल्ने चेतावनी पनि दिनुभएको छ। प्रवक्ता वाङले भने यो अमेरिकाले एकपक्षीय रूपमा सञ्चालन गरेको राजनीतिक भड्काउपूर्ण कार्य हो र यसले अन्तर्राष्ट्रिय कानुनको समेत गम्भीर उल्लङ्घन गर्दछ। साथै यो चीन र अमेरिका बीच भएको द्विपक्षीय कन्सुलर सम्झौताको पनि उल्लङ्घन भएको ठहर चीनले गरेको छ। कालिका समाचारमा अब खेल समाचार।
कोरोना भाइरसको महामारीले लामो समयदेखि रोकिएको नेपाली खेलकुद क्षेत्रले भदौ 1 गतेदेखि गति लिने भएको छ। सरकारले लकडाउन अन्त्यको घोषणा गरेसँगै भदौबाट राष्ट्रिय टिमको प्रशिक्षण सुरु हुने भएको हो। सोमबार बसेको मन्त्रिपरिषद बैठकले भदौ 1 बाट अन्तर्राष्ट्रिय खेलका प्रशिक्षण र प्रारम्भिक खेलहरू सञ्चालन गर्न अनुमति दिएको हो। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले पत्रकार सम्मेलनमा बोल्दै भदौ 1 बाट अन्तर्राष्ट्रिय खेलका प्रशिक्षण र प्रारम्भिक खेलहरू सञ्चालन गर्न सकिने पनि बताउनु भएको छ। तर पौडी, पोखरी, जिमखाना लगायत हेल्थ क्लब समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुति भने अर्को सूचना नआएसम्मको लागि बन्द रहनेछन्। सरकारको निर्णयसँगै विश्वकप छनौट खेलिरहेका राष्ट्रिय फुटबल टिमले भदौ 1 बाट प्रशिक्षण गर्न पाउने भएका छन्। छनौटमा अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग आफ्नै मैदानमा खेल्न बाँकी छ। एसियन फुटबल फेडरेसन एएफसीले छनौट अन्तर्गत बाँकी रहेको खेल अक्टोबर र नोभेम्बरमा गर्ने निर्णय पनि गरिसकेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज कोरोना भाइरसका कारण 2 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 18,094 पुग्यो। देशभरका नदीमा जलसतह घट्दै आज पनि पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विभागको भनाई। आफ्नो देशमा रहेको चिनिया महावाणिज्य दूतावास बन्द गर्न अमेरिकाको आदेश। कूटनीतिक सम्बन्धलाई थप हानि पुर्याउने भन्दै चीनमा विरोध। र नेपालमा भदौबाट राष्ट्रिय टिमको प्रशिक्षण सुरु हुने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।